माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो, ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लाग्छ, कहिले काङ्ग्रेसको पछि लाग्छ, प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ, त्यस्तो भएको बेला थियो। प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नै गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बसिदिनुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ, माओवादी युगको माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो, अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ, त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो, त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिँडो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गरिरहनु थाल्नुभयो, अनि कता देखिहाल्नु फेरि उही कुरा दोहोरिहाल्यो। म विचारमा बगेका छैन, नेपाल नयाँ युगमा प्रवेश गर्यो, विश्व नै अब हिजोको पुँजीवादले पनि हुँदैन, हिजोको साम्यवादले पनि हुँदैन, त्योभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नयाँ ढङ्गको समाजवादको दिशामा अब विश्व जान्छ भन्ने जुन विमर्श भइरहेको त्यसैलाई पक्रेर मैले जुन नयाँ शक्ति अभियान र 500 भनेको थिएँ त्यसमा म सदैव दृढ थिएँ।